Nagarik Chaso Multimedia Private Limited proudly presents Dgital Speech Nepal. नाम चाहे श्रवण कुमार राजक म धनसा जिल्लाबाट यस प्रतियोगितामा आएको छु जस डिजिटल स्पीच प्रतियोगिताको निर्णायक मण्डल ज्यू सम्पूर्ण सहभागी साथीहरू र प्रतियोगिता आयोजक प्रति हार्दिक आभार व्यक्त गर्दछु। अब म मेरो शीर्षक जन्मभूमिको बारेमा आफ्नो भनाइ राख्न गइरहेको छु। राष्ट्र भनेको नै राष्ट्रियताको आधारभूत तत्त्व छ भने राजनीतिज्ञहरूको भनाइरहेको छन्। जुनसुकै देशका मानिसमा हुने एकताको भावना नै राष्ट्रियता रहेको छन्। मानिस जुनसुकै देशमा बसे पनि उसमा आफ्नो राष्ट्रप्रतिको ममता स्नेह कहिले पनि मेटिँदैन। राष्ट्रियता भनेको नै मानव अस्तित्वको एउटा महत्त्वपूर्ण आधार रहेको छ भने डाक्टर रामप्रसाद उपाध्यायले बताएका छन्। मानिस देशभित्र होस् वा देश बाहिर होस् उसमा चाहिँ आफ्नो देशमा भएको धर्म संस्कृतिप्रतिको ममता स्नेह कहिले पनि मेटिँदैन। ऊ मान्छे कुन कामको हो जसमा देशभित्र रहेर पनि देशभक्ति छैन। ऊ मान्छे जिउँदै मरे समान हुन्छन्। देशमा रहेर पनि आफ्नो जन्मभूमिलाई सम्मान गर्ने व्यक्ति र पशु पक्षीबीच केही फरक रहन हाल्छन्। जसरी पशु पक्षीलाई आफ्नो आहार जता देख्छ जता नै दुगुर छन् त्यस्तै नै राष्ट्र बिनाको मानिस जताततै दुगुरिरहेको हुन्छन्। वास्तवमा नै अतिदेखि नै हाम्रो नेपालका सांस्कृतिक र एकअर्का बिचको सम्मान एकअर्का बिचको पारस्परिक भावनालाई सम्मान गर्दै एकताका साथ बाँच्ने साझाधार भनेको नै राष्ट्रियता हो भने डाक्टर भीम खतिवडाले बताएका छन्। उसको अनुसार साझा राष्ट्रियवाद नै जनताको एकीभूतको जयगान हो, त्यही नै त्यसको अस्तित्वको मङ्गलगान पनि रहेको छन्। राष्ट्रियता भन्ने शब्द एउटा एकल व्यक्तिसम्म सीमित हुँदैन। राष्ट्रियता शब्द भन्ने बित्तिकै सामूहिक भावनालाई जनाउँछ। नेपाल समाज वास्तवमा अतिदेखि नै सांस्कृतिक रूपमा विविधतायुक्त रहेको छ र त्यही नेपालभित्र सम सौन्दर्य पनि देख्न सकिन्छ। नेपालमा भएका धर्म संस्कृतिको कारणले गर्दा नै नेपालको राष्ट्रियताको इन्द्रिणी उदाएको छन् भने डाक्टर भीम खतिवडाको भनाइले हामी स्मरण गर्न सक्छौँ। नेपाललाई विश्वमा चिनाउन पनि प्रकृति सम्पदा पनि रहेको छन्। त्यसमा पनि प्रकृतिको सबैभन्दा अग्लो हिमाल नेपालमा रहेको छन्। त्यस कारणले गर्दा नेपाल भौगोलिक रूपमा पनि प्रसिद्ध रहेको छन्। तीमाथि हामी नेपालीहरूले गर्व पनि गर्दछौँ र नेपालमा भएको नदी नदा लगायतका सम्पदाहरूको उचित व्यवस्थापन गरेपछि राष्ट्रको हित लागि धेरै कार्य गर्न सकिन्छन्। साथै आर्थिक समृद्धिका माध्यम पनि बनाउन सकिन्छन्। तब मात्र हाम्रो प्राकृतिक सम्पदामा गाँसेको हाम्रा साझा राष्ट्रिय भावना हाम्रो लागि अझै गौरवको कुरा बन्न पुग्छन्। प्राकृतिक सम्पदाको सागरमाथा महाज्ञानी गौतम बुद्ध श्यामशेषले गर्दा मात्र हाम्रो राष्ट्रियता बनेको होइन, नेपालीहरूको संस्कृति संस्कार र सभ्यता कुल जोडको कारणले गर्दा नेपाल विश्वको अन्य मुलुकहरूभन्दा पृथक देखिएको हो। त्यो नै हाम्रो राष्ट्रियता हो। त्यहीमा पनि नेपालीहरूको राष्ट्रियताको भावना निहित रहेको छ भने कुरालाई हामी माथि स्पष्ट देख्न सक्छौँ। सबै स्वतन्त्र मुलुकमा कम बस्ती यस्ता व्यक्तिहरू हुन्छन्, जस्तै गान्धी, लिङ्कन, मार्कस जस्ता व्यक्तिहरू उनीहरूको जन्मभूमिहरू उनको नामबाट चाहे गर्व गर्छन्। गौतम बुद्ध नेपालमा जन्मनु हाम्रो चाहे गर्व रहेको छन्। त्यस्तै बालेन, बिपी जस्ता व्यक्तिहरू हाम्रो देशको गौरवको रूपमा रहेको छन्। निष्कर्षमा भन्दाखेरि नेपालमा राष्ट्रियता भने धेरै अतिदेखि नै जीवन्त रहँदै आएको छन्। राष्ट्रमा सबैजना मिलेर बस्ने, राष्ट्रमा भएको समस्यालाई एकजुट भएर समाधानतर्फ लग्ने, वैदेशिक सम्बन्धलाई प्रगाढ गर्नुको साथै नेपाल राष्ट्रमा चाहे अखण्डता कायम गर्नुपर्छ र साझा मेलमिलापको साथ बाँच्ने साझा आधार भनेको नै राष्ट्रिय र राष्ट्रियता रहेको छन्। यतिकै भन्दै म आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।